नमस्ते, म दिप्ती भण्डारी र मेरो परिचय दिनुपर्दा म चाहिँ मदनलाल माध्यमिक विद्यालयमा अहिले कक्षा 10 मा पढ्दै गरेको छात्र र म चाहिँ अहिले काइन्डनेस क्लब मदनलालको अध्यक्ष पनि रहेकी छु। काइन्डनेस क्लब के हो, यसले के गर्छ भन्ने कुरा थोरै राख्न जाँदा काइन्डनेस क्लब चाहिँ मदनलालमै अध्ययनरत कक्षा 1 देखि लिएर कक्षा 12 सम्म पढ्ने विद्यार्थीहरूको एउटा सानो समूह हो, जसले चाहिँ समाजमा दया, माया, करुणा फैलाउनु पर्छ है भन्ने उद्देश्य लिएर चाहिँ हाम्रो स्थापना भएको थियो। र हामी चाहिँ भविष्यमा गएर एउटा सर्टेन प्रोफेसन मात्र फलो गर्ने होइन कि प्रोफेसन सँगसँगै अरूलाई सहयोग गर्नुपर्छ, दया माया फैलाउनुपर्छ भन्ने कुरामा थोरै फोकस गरेर हाम्रो स्थापना भएको थियो। र अहिलेबाट नै यदि हामीले विद्यार्थीहरूलाई इन्भल्भ गराएर यसको महत्त्व यस्तो हुन्छ, यसरी हामीले समाजमा करुणा दया माया फैलायौँ भने एउटा हामी सामाजिक मानव भनेर भनिने मात्र होइन, यो कारणले हामी सामाजिक मानव हौँ है भन्ने कुरा थोरै फोकस गर्ने भएर चाहिँ हामीले यो क्लबको स्थापना गरेका थियौँ। लकडाउनको स्थापना सँगसँगै हामीले विभिन्न ओडामा विभिन्न ठाउँका मानिसहरूलाई अलिकति भए पनि जीविकोपार्जन गर्न थोरै सहज हुन्छ कि भन्ने धारणा बोकेर सहयोग गरेका थियौँ। र अब यति मात्र नगरौँ, विद्यार्थीहरूलाई पनि एउटा कुनै अवसर दिउँ, आफ्नो कला प्रस्फुटन गर्न कुनै एउटा माध्यम दिउँ भन्ने मूल उद्देश्यका साथ चाहिँ हामीले काइन्डनेस पोएट्री कन्टेस्टको स्थापना गरेका थियौँ। हामीले राखेका थियौँ काइन्डनेस पोएट्री कन्टेस्ट र पोएम सँगसँगै एउटा काइन्डनेस म्यासेज पनि दिउँ न सबैजनालाई भन्ने मूल उद्देश्यका साथ चाहिँ हामीले यो काइन्डनेस क्लबको पोएट्री कन्टेस्ट राखेका थियौँ। र आज चाहिँ हाम्रो यो काइन्डनेस म्यासेज अझ धेरै महानुभावहरूमाझ पुग्छ कि भन्ने मूल भावना लिएर आज हामीले यो कार्यक्रम गर्दैछौँ। र यसै कार्यक्रममै हामीले चाहिँ प्रथम, द्वितीय र तृतीय को हुनुभएको छ भन्ने कुरा पनि यही हामीले प्रस्तुत गर्नेछौँ। र अब केही ढिला नगरी चाहिँ म डाइरेक्ट हाम्रो रिजल्ट्सहरूमा जान चाहेँ। केसु म्यामलाई अबिर लगाउन मैले अनुरोध गरेँ, नारायण सरलाई खादा र माला लगाइदिन अनुरोध गरेँ र त्रिभुवन सरलाई चाहिँ नगद पुरस्कारसहित हाम्रा विजेताहरूलाई यो सबै कुरा दिन आग्रह गर्न चाहे। र हामीले कन्डक्ट गरेको काइन्डनेस पोएट्री कन्टेस्टमा तृतीय हुन सफल हुनुभएको थियो सुस्मिता बराल। उहाँ मदनलालमै कक्षा 12 मा अध्ययनरत गर्दै हुनुहुन्छ। र यसरी नै आफ्नो स्थान द्वितीय स्थानमा हासिल गर्न सक्नुभएको थियो जीवन अधिकारी। उहाँ अहिले कक्षा 10 मै अध्ययनरत छात्र हुनुहुन्छ। र त्यसै गरी आफ्नो प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो स्नेहा अधिकारी र उहाँ पनि मदनलालमै कक्षा 10 मा अध्ययनरत छात्र हुनुहुन्छ। धन्यवाद। गत फेब्रुअरी महिनामा 2020 फेब्रुअरी महिनामा विद्यालयमा काइन्डनेस क्लबको स्थापना भयो र काइन्डनेस क्लबले सबभन्दा पहिला सुरुमा क्लास 3 मा प्रयोग स्वरूप काइन्डनेस डायरी प्रोजेक्ट भन्ने प्रोजेक्ट ल्यायो र त्यो डायरीमा बाबु नानीले पठन पाठनको अतिरिक्त पाठ्यक्रमभित्र नै संलग्न रहेर त्यो डायरीमा केही न केही आफ्नो घरमा, परिवारमा, क्लासरुममा, समाजमा गरेको दिनको 2 वटादेखि 10-20 सम्म सेन्टेन्स लेख्नुपर्ने र बेस्ट काइन्डनेस एक्ट गरेको विद्यार्थीहरूले काइन्डनेस लोगो ब्याच भन्ने ब्याच पाउँथे र दिनौँ विद्यार्थीहरूको त्यसले गर्दा अभिभावक जीवहरूमा घरमा
एकदमै सकारात्मक प्रभाव परेपछि विद्यार्थीहरूले काइन्डनेस डायरी प्रोजेक्ट अन्तर्गत थुप्रै कार्यक्रमहरू गरे। त्यस अन्तर्गत कक्षा 3का बाबु नानीहरू आफैले घरमा सामग्रीहरू सङ्कलन गरेर लुगा, कपडा, खाद्यान्न, पैसा, फलफुलहरू सङ्कलन गरेर हामी मानव सेवा आश्रम पनि गयौँ र त्यसपछि विभिन्न काइन्डनेस क्लबले विद्यालयभित्र बाहिर यो मानव सेवा आश्रममा खाद्यान्न वितरण अनि मुस्ताङका स्कुलका बालबालिकाहरूलाई पनि स्टेसनरी वितरण जस्ता कार्यक्रमहरू गर्दै थियौँ र अरू थुप्रै कार्यक्रम गर्ने योजनामा थियौँ। त्यसपछि काइन्डनेस रकहरूको निर्माण गर्ने, बच्चाहरूले चाहिँ काइन्डनेस रकमा काइन्ड वर्डहरू लेखेर ठाउँ ठाउँमा राख्ने, त्यसले अरूलाई चाहिँ काइन्डनेस सिकाओस् भनेर त्यो कार्यक्रमहरू पनि भए र काइन्डनेस चित्रकला प्रतियोगिता पनि सम्पन्न भयो। ती सम्पूर्ण कार्यक्रमहरू भइसकेपछि जब लकडाउन सुरु भयो, यो सङ्कटको घडीमा केवल राज्यले, समाजले मात्र होइन, साना विद्यार्थी भाइ बहिनीहरूले पनि केही गर्न सक्छन् है भनेर काइन्डनेस क्लबको आयोजनामा पोखराका 4वटा वडाहरूमा राहत वितरण कार्य पनि सम्पन्न भयो र यो राहत वितरणको अलावा, विभिन्न कार्यक्रमको अलावा काइन्डनेसको क्षेत्रमा सृजनालाई पनि अगाडि बढाउनुपर्छ भनेर काइन्डनेस शीर्षकमा रहेर काइन्डनेस पोइट्री कन्टेस्ट भन्ने प्रतियोगिताको आयोजना गरिएको थियो र त्यो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने बाबु नानीहरूलाई आज हामीले पुरस्कार वितरण सम्पन्न गऱ्यौँ र गत फेब्रुअरी महिनादेखि आजसम्म काइन्डनेस क्लबको जुन यात्रामा हिँडिरहँदा यसमा यो बाटोमा लाग्ने भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू र यसलाई देख्नुभएको, समाजमा देख्नुभएको सबैजनाले एकदमै इन्जोय गर्नुभएको छ, आनन्द महसुस गर्नुभएको छ। साँच्चै काइन्डनेस चाहिँ एकदमै अचम्मको चिज रहेछ। यसले हामीलाई चाहिँ सबैलाई डोर्याउने, सानो बच्चादेखि वृद्ध वृद्धासम्म सबैलाई साह्रै राम्रो बाटोमा डोर्याउँदो रहेछ भन्ने महसुस हामीलाई भएको छ र अझै पनि काइन्डनेस स्टोरी कन्टेस्ट पनि हुँदैछ र यसमा यहाँहरू सबैको हामी अब काइन्डनेससँग सम्बन्धित के कस्ता कार्यक्रमहरूले समाजमा दया, माया, करुणाको भावलाई अझै जागृत गराउन सकिन्छ भन्ने पहलमा हामी छौँ। हामी जति पढे पनि, जति गरे पनि, जति उचाइमा गए पनि बिस्तारै हामी यन्त्र मानव बन्दै गएको र दया, माया, करुणा हराउँदै गएको परिप्रेक्ष्यमा यसको एउटा मात्र उद्देश्य हो, घर परिवार, समाज, विद्यार्थी भाइ बहिनीहरू एक आपसमा समग्रमा दया, माया र करुणाको भाव भित्रैबाट जगाउनु यसको उद्देश्य हो। यसमा सबैजनाले हातेमालो गरौँ। धन्यवाद। धन्यवाद। विद्यार्थी बाबु नानीहरूलाई पढाइको अतिरिक्त उनीहरूलाई भोलि आफ्नो जीवनमा राम्रोसँग जिउनको लागि आफ्नो जीवन मात्र जिउने होइन, एउटा उदाहरणीय र अनुकरणीय जीवन जिउनको लागि विभिन्न सिपहरूको आवश्यकता पर्छ भन्ने कुरा महसुस गरेर अहिलेको समाजमा र विशेष गरेर हाम्रो बाबु नानीहरू प्रविधि प्रति बढी आकर्षित भएको कारणले उनीहरूको जीवन एक किसिमले एकाङ्की बन्दै गइरहेको कुरालाई अनुभूति गरेर अब बाबु नानीहरूलाई पढाइको साथसाथै अरूप्रति दया, माया, करुणा भाव पनि जगाउने र त्यो दया, माया र करुणा भावको विकास अनि त्यसको प्रयोग कक्षा कोठादेखि घर परिवारसम्म सबै ठाउँमा उनीहरूले प्रयोग गर्दै जाउन् र त्यसलाई अभ्यास गर्दै त्यो क्षमतालाई सशक्तिकरण गर्दै जाउन् र त्यो गर्ने कार्यमा विद्यालयले उनीहरूलाई प्रेरित गर्न सकोस्, उनीहरूको संलग्नतालाई बढाउन सकोस् र उनीहरूले गरेको काम उदाहरणीय भएर त्यसबाट आफूले एउटा ऊर्जा प्राप्त गर्न सकुन् भन्ने आशयको साथ हाम्रो विद्यालयमा काइन्डनेस क्लब गठन भएको हो र यो काइन्डनेस क्लबमा विद्यार्थीहरूको स्वतःस्फूर्त सहभागिता छ र उनीहरू उत्साहित भएर लागेका छन्। हाम्रो अपेक्षा पनि के हो भने ती बाबु नानीहरू उत्साहित भएर त्यो अभियानको रूपमा लाग्दै गर्दा भोलि समग्र समाजलाई परिवर्तन गर्न सक्ने, समग्र समाजमा करुणा, दया, माया, प्रेम, सद्भाव आदि विस्तार गर्न सक्ने कुरामा हाम्रा बाबु नानीहरू लागि परुन्। त्यसमा विद्यालयले सहयोग गर्न सकोस्, उनीहरूलाई त्यसको महत्त्व बोध गराउन सकोस् र उनीहरू मार्फत समग्र समाज र राष्ट्रमै त्यो एउटा अभियान फैलन सकोस् भन्ने अपेक्षाका साथ यो काइन्डनेस क्लब र त्यसको उद्देश्य
समेत निर्धारण गरेर काइन्डनेस क्लब गठन गरिएको छ र त्यो काइन्डनेस क्लबले आफ्नो स्थापनाको छोटै अवधिमा धेरै महत्त्वपूर्ण कामहरू गरेको छ र त्यो कामलाई अझ निरन्तरता दिँदै जानेछौँ र त्यो बाबु नानीहरूकै संलग्नतामा उनीहरूले प्रेरणा प्रदान गर्ने गरेर उनीहरू नै उत्साहित हुने गरेर काम गर्ने, उनीहरूको संलग्नता सुनिश्चित गर्ने, उनीहरूको आचरण व्यवहारमा परिवर्तन ल्याउने, उनीहरूले त्यो काइन्डनेसको अभ्यास घरमा दाइ दिदी बा आमा भाइ बहिनी सबैसँग अभ्यास गरून् र भोलि समाजमा त्यो अभ्यास गर्न सक्ने अवस्था बन्न सकोस् भन्ने नै काइन्डनेस क्लबको मुख्य उद्देश्य हो र त्यसैलाई बढावा दिन, त्यसैलाई प्रमोट गर्नको लागि विभिन्न क्रियाकलापहरू भइरहेको छ र हाम्रा बाबु नानीहरूले यो लकडाउनको विषम अवस्थामा पनि त्यो विविध कुराबाट प्रभावित भएका, खालि खाना बस्नको लागि मात्र होइन, अन्य विविध कारणले प्रभावित भएका जो एकदमै निडी डिजर्भिङ मान्छेहरू छन्, उहाँहरू समक्ष पुगेर घर घरमा गएर उहाँहरूको अवस्थालाई बुझेर राहत वितरण गर्ने काम पनि बाबु नानीहरूले गरेका छन्, जुन एकदमै सराहनीय छ र सायद त्यस्तो किसिमको अभ्यास पोखरामै पहिलोपटक हाम्रा बाबु नानीहरू काइन्डनेस क्लबका बाबु नानीहरूले गरेका छन् र विद्यालयको तर्फबाट विद्यालयमा अध्ययन गर्ने हरेक विद्यार्थीहरूलाई त्यो करुणा र दया भावको एउटा त्यो सिकाउने कुरामा काइन्डनेस क्लब र विद्यालय लागि पर्ने प्रतिबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो काइन्डनेस क्लब गठन गर्नको उद्देश्य हामीले सहयोग गर्ने भन्दा पनि विद्यार्थी बाबु नानीहरूमा त्यो भावना, काइन्डनेसको भावना चाहिँ जगाउने मूलभूत उद्देश्य हो र मैले के देखिराखेको छु भने त्यो क्लबका क्रियाकलापहरू, कार्यक्रमहरूको माध्यमबाट हाम्रा त्यो क्लबमा लागेका विद्यार्थी भाइ बहिनीहरू मात्र होइन कि विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा दया मायाको भाव जगाउन यो क्लब सफल भएको छ। अनि त्यति मात्र नभइकन घरमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूका घरमा अभिभावकजीहरूलाई एक प्रकारको त्यो रिफ्लेक्सन गराउन सफल भएको छ। मैले अहिले पनि सम्झन्छु वडा नम्बर 5 मा हाम्रा विद्यार्थी भाइ बहिनीहरू गएर त्यो राहत वितरण गरिरहँदाको क्रममा त्यो राहत लिन आउने जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो, अप्ठ्यारो परिस्थितिमा रहनुभएका, त्यो वितरण गर्नको लागि सहयोग गर्न आउनुभएका वडाका प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, अनि वरपरका चाहिँ नि अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो, त्यहाँको स्थानीय व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरू सबैमा पनि यति सानो बाबु नानीहरूले त यो अप्ठ्यारोमा परेका व्यक्तिहरूप्रति यस्तो भाव जाहेर गर्दा रहेछन् भने हामीले पनि केही गर्नुपर्दछ है भनेर सिकाएको भाव मैले स्पष्ट उहाँहरूको अनुहारमा जुन देखेको थिएँ। म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु काइन्डनेस क्लब मदरल्यान्डका बाबु नानीहरूलाई। यो ती सानो उमेरमा त्यो भाव फैल्याउनको लागि, त्यसको एउटा दूतको रूपमा काम गर्नको लागि हाम्रा बाबु नानीहरू सफल भएका छन्। यसमा विशेष गरी मजाले बेस्करी खट्नुभयो केसु म्याडमप्रति म एकदमै आभारी छु। अनि यो सबै कोअर्डिनेसन सुरुमै हाम्रो दुर्गामाया एन्डरसन म्यामले जुन यसो पनि गर्न सकिन्छ है भनेर अलिकति कन्सेप्ट हामीलाई दिनुभयो, उहाँले सहयोग पनि गर्नुभयो। अनि उहाँको भावनालाई मूर्त रूपमा दिनको लागि हाम्रो प्रिन्सिपल सर नारायण बराल सरले बेस्करी खट्नुभयो। त्यो देखिएला नदेखिएला काम गराइमा उहाँको खटाई, केसु म्याडमको खटाई, अनि काइन्डनेस क्लब मदरल्यान्डका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको खटाई एकदमै सराहनीय छ। अघि नारायण सरले भन्नुभयो पोखरामा यो हुनसक्छ, यो पहिलो उदाहरण होला। मेरो अनुरोध छ अन्य विद्यालयहरूले पनि यस्ता खालका क्रियाकलापहरूको नक्कल गरून् होइन, त्यसबाट सिकुन्। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले गरेका क्रियाकलापहरूले हाम्रो विद्यालयको कुरा मात्र नभइकन पोखराका अन्य विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले नै सिक्ने मौका मिलोस्। पुनः एकपटक दुर्गामाया म्यामलाई, केसु म्यामलाई, नारायण सरलाई, अनि यो काइन्डनेस क्लब मदरल्यान्डका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि, विद्यालयका अन्य शिक्षक शिक्षिका साथीहरू, अन्य विद्यार्थी भाइ बहिनीहरू, समग्र सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अनि यो मौकाको लागि धेरै धेरै आभार व्यक्त गर्छु। नमस्कार। Believe me, the idea was really gross, but clueless me had no any other option. Only the thing I could do was carry a spoonful of courage, go out there and have a long walk to death. Highway looks like wood these days. With no idea where they are taking me, I'm still on them, driving to death, praying for your Almighty. Next time, favor me during the lottery. Day 112, kinds who were kind enough
some enough even for a selfie. All seem to have vanished except these intimidating hunger and the loads of fear threatening me since the outset. All I have at the moment is a vision. Everything I could remind is about a hell, the nether world where neither the creator supported me nor the supporter created along with me, all chanting the same lie since the dawn of civilization. We all are together in this. A world which was created for us is now just theirs, and the worst I can do is crumble. Believe me, I didn't expect anything more. All I wanted was an opportunity to face this together. But people here are not the same, not exactly the one they were meant to be. Society where humans seek humanity from the pets, quotes being true for those only who can afford, kindness, a tool used to gain likes and comments. Believe me, I am not the only one who is lost here. Thank you. नमस्ते, म जीवन अधिकारी, मदरल्यान्ड माविको कक्षा 10 मा अध्ययनरत छात्र। काइन्डनेस क्लब मदरल्यान्डले आयोजना गरेको कविता लेखन तथा वाचन प्रतियोगितामा दोस्रो हुन पाउँदा मैले आफूलाई ज्यादै नै गौरवशाली ठानेको छु र त्यस प्रतियोगितामा मेरो कविताको शीर्षक रहेको थियो दयाको दियो। सपनाका लक्ष्मण रेखा बल्दैछन् आगैसरी, मुहारको कान्ति निप्दैछ अस्ताएको सूर्यसरी। आकाशको तारा हेरी बिर्सिन चाहन्छु मेरो मनको पीडा, भोकले रन्थनिँदा पाएको पागल उपनामको घृणा, जुन विपनामा त के सपनामा पनि मैले भोग्न चाहेको थिइनँ। आज फेरि मेरो नयन धमिलिँदै गएको छ, आज फेरि मेरो नयन धमिलिँदै गएको छ, कृपाको दृष्टि नपाई उब्केको घाउको खाटबाट रगत तप तप बगिरहेको छ। किन दैवले खेल्दैछ मसँग हार पराजयको खेल, कसैले किन देख्दैन म सुत्ने छिडीमा आँसुको भेल, जुन कुरा मैले भोग्न चाहेको थिइनँ। भूकम्पले लडायो मैले बुनेका सारा सपना, भूकम्पले लडायो मैले बुनेका सारा सपना, बाबुआमाको मृत शरीरसँगै जलिरहेछन् ती अनेकौँ चाहना। भोको पेट र चिसो नाङ्गो शरीर टाल्न खोज्दा जिब्रो निकाली जिस्काउँछन् मलाई, जुन कुरा मैले सुन्न चाहेको थिइनँ। साँच्चै अब के मानिसहरू अन्धो भइसके त? गरिबीले च्यातिएको मेरो नग्नतामा किन देख्दैनन् वेदना र पीडा, किन बुझ्दैनन् दया माया र करुणाको अभावमा छिया परेको मेरो मनको पीडा, जुन कुरा मैले भोग्न चाहेको थिइनँ। अब त आशा र अग्रगमनका मेरा सोचहरू बदलिँदैछन् निराशा र दिगदारीतिर। शङ्कै लाग्छ 7 अर्ब मानिसमध्ये कसले बुझ्दछ र मेरो पीडा। खग्रा सूर्यग्रहणको चेपबाट अपवाद स्वरूप निस्कन्छ प्रकाशको झिल्को बाहिर, जुन कुरो मैले कल्पनासम्म पनि गरेको थिइनँ। तर आज खग्रास ग्रहण रूपी मानिसको मानसिकताको बीचबाट सहयोग दया मायासहित आएको छ एउटा किरण। तिरस्कारका लात पन्छाइ पागल उपनामको दुर्वाच्य लचाइ बढाइरहेको छ सहयोगी हातहरू, जुन कुरा मैले चाहेको थिएँ विगतदेखि सहयोग दया र करुणाको रूपमा, जुन आज सबैलाई खाँचो छ। त्यसैले आज सारा विश्व समाज विगतदेखिको मेरो पीडा भोगिरहेको छ, जसमा मैले सहयोगी हातहरू फैलाउनु परेको छ, हातमा हात मिलाउँदै, जुन कुरा मेरो मानवीयता भनेको छ। त्यसैले अब सहयोगी हात मिलाउँदै लडेकालाई उठाउँदै, मानवले मानवताको व्यवहार सबैले सिकाउँदै, एकका लागि हामी सबै एकका लागि, यो विश्वमा जन्म्यौँ हामी सबैका लागि, जुन कुरा मैले भोग्न देख्न सुन्न र गर्न चाहेको थिएँ। धन्यवाद। नमस्कार, म स्नेहा अधिकारी, मदरल्यान्ड माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा। काइन्डनेस क्लब मदरल्यान्डद्वारा आयोजित कविता लेखन तथा वाचन प्रतियोगितामा मैले प्रथम स्थान हासिल गर्न सफल भएकी छु र म अहिले त्यही कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ परिवर्तन। एक समय थियो यस्तो जहाँ दयाले संसार डोर्याउँथ्यो, मानिसको करुणादायी मनले उसलाई असल र राम्रो काम गराउँथ्यो। हरेक रात्रि आमाको मुखबाट दयालु मानिसका कथा सुनि बालक निदाउँथ्यो। आफू ठुलो भएपछि कथाको पात्र जस्तै दयालु बन्ने सपना सजाउँथ्यो। आफू ठुलो भएपछि कथाको पात्र जस्तै दयालु बन्ने सपना सजाउँथ्यो। थियो हरेक मनमा दया माया र करुणाको भाव त्यहाँ, एक फल भए तापनि अपरिचितसँग आधा गरी खान्थे जहाँ। प्राणी पुज्ने र अरूलाई माया गर्थे मानिसले जब, मानव हृदय आकाशभन्दा विशाल मानिन्थ्यो तब। तर अहिले लाग्छ के ती मानव दयाका कथा झुटा थिए त?
के त्यो दयालु मानिस कथामा मात्र छुट्यो त? धन र ऐश्वर्य, धन र ऐश्वर्यको दौडमा स्वार्थी मानिसको मेटिएन भोक। म र आफूमा मात्र अडियो त्यस मानिसको सोच। म र आफूमा मात्र अडियो त्यस मानिसको सोच। अघि भोको मानिस हुँदा पनि पकवान्नको एक भाग दिने सोच उसमा आएन। जब असहायलाई चाहियो सहयोग, देखेको नदेखे गर्न ऊ अलिकति पनि हिचकिचाएन। पशुलाई पनि आफ्नो कठोर व्यवहार देखाउन उसले छुटाएन। दया, माया र करुणाको पवित्र अमृत उसले पिउनै रुचाएन। दया, माया र करुणाको अमृत उसले पिउनै रुचाएन। तर यस्तो मानव व्यवहारलाई बदल्नु छ हामीले। दया, माया र करुणाको भावले यो संसार बदल्नु छ हामीले। मानव बीचको एकताका हराएको थियो जुन ममता, पुनःस्थापना गर्नु छ हरेक मानिसमा त्यही उदारता। पुनःस्थापना गर्नु छ हरेक मानिसमा त्यही उदारता। सबल मानिसले अरूमाथि करुणा गरे हुनेछन् सबै खुसी। संसारको हरेक कुना खोज्दा पनि भेटिने छैनन् कुनै दुखी। यसो गर्न सके सहअस्तित्व र करुणाको भाव सबैमा पलाउनेछ र हाम्रो यो युग दया, माया र करुणाको युग कहलाउनेछ। र हाम्रो यो युग दया, माया र करुणाको युग कहलाउनेछ। धन्यवाद। यस सँगसँगै सम्पूर्ण विजेताहरूलाई कङ्ग्रेचुलेसन्स भन्दै बधाई दिँदै आजको यो कार्यक्रमले चाहिँ सम्पूर्ण सुनिरहनु भएको, हेरिरहनु भएका सम्पूर्णलाई आफूले जसरी सक्छौँ, जताबाट सक्छौँ काइन्डनेस स्प्रेड गरौँ र हामी भएको समाज चाहिँ अझ राम्रो बनाऊ भन्ने मूल उद्देश्य दिएर म मेरो भनाइ र आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।